आजको तपाईहरूलाई प्रश्न छ, यीशु कुन सहरमा जन्मिनुभयो? फटाफट कमेन्ट बक्समा लेख्नुहोस् र तपाईँको प्रश्नको उत्तर मिले कि मिलेन भिडियो अन्तिमसम्म हेर्नुहोला, त्यसको उत्तर म दिनेछु। प्रभुमा सबै प्रियजनहरूलाई प्रेमी सलाम अनि न्यानो अभिवादन। विगतमा हामीले हेरेका थियौँ कि वचन सत्य हो, वचन जीवनको रोटी हो, वचन जीवनको पानी हो र यसले हामीलाई प्रशस्त गरी ख्रीष्ट येशूमा जीवन दिन्छ। यूहन्नाको सुसमाचार 10 अध्यायको 10 पदमा प्रभु येशूले भन्नुभयो, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आज पनि हामी वचनकै विषयमा हेर्दै अगाडि बढ्नेछौँ। वचन हामीलाई स्वर्गबाट दिइएको छ। पवित्र शास्त्रमा हामी देख्दछौँ कि कसरी समयको कालखण्डमा त्रिएक परमेश्वरले उहाँका मानिसहरूको निम्ति पालन गर्नलाई वचन दिनुभयो। सबभन्दा पहिला पिता परमेश्वरले 10 आज्ञाहरू, जुन कुरा हामी प्रस्थान 20 अध्यायमा पढ्न सक्छौँ र धर्मविधिहरू पनि प्रस्थान 21 अध्यायबाट पढ्दै जान सक्छौँ, दिनुभयो। ईसापूर्व करिब 1500-1600 वर्ष अघि मूसाद्वारा इस्राएलीहरूलाई पालन गर्नको निम्ति यी आज्ञाहरू र धर्मविधिहरू दिइएको थियो कि जोहरू परमेश्वरका मानिसहरू थिए यस धरतीमा। यी आज्ञाहरू र धर्मविधिहरूको पालनाद्वारा मानिसहरूको सम्बन्ध परमेश्वरसँग बनिरहोस् र यी पालन गर्नेहरूलाई जीवन होस्, अर्थात् ख्रीष्टमा बाँचुन्। इजकियल 20 अध्यायको 11 पद, पहिलो तिमोथी 1 अध्यायको 8 देखि 11 पद र रोमी 10 अध्यायको 5 पदहरूलाई पढ्नुहोस् भने आग्रह गर्दछु। दोस्रो चरणमा व्यवस्था र धर्मविधिहरू दिने परमेश्वर मानिस बनेर यस धरतीमा आउनुभयो, जो यसु ख्रीष्ट हुनुहुन्छ। व्यवस्थाका आज्ञा र विधिहरू पालन गर्न नसक्दा अझै पाप प्रशस्त भएकाले पापहरू हरण गर्नलाई ईश्वर मानव भएर आउनुभयो, जो त्रिएक परमेश्वरको दोस्रो काम थियो। यसु क्रुसमा बलिदान हुनुहुँदा मत्ती 8 अध्यायको 17 पद अनुसार जसरी यशाया अगमवक्ताले पनि भनेका थिए कि उहाँले मानिसहरूका पाप र कमजोरीहरूलाई, रोगहरूलाई आफैमा लिनुभयो, र मत्तीको सुसमाचार 5 अध्यायको 17 पद अनुसार उहाँले व्यवस्था र अगमवक्ताहरूका वचनहरूलाई आफैमा पुरा गरिदिनु भयो र उहाँले यसरी अनुग्रह दिनुभयो र बलिदानद्वारा व्यवस्था पुरा गर्दै सत्यलाई प्रदर्शन अनि पालन गर्न सिकाउनु भयो। किनकि व्यवस्था अर्थात् वचन पुरा हुनु जरुरी थियो। येशूको क्रुसको पवित्र बलिदानमा परमेश्वरको प्रेम हामीमा प्रकट गर्यो। यो आवश्यक थियो कि येशूले गर्नुभएको त्यस बलिदानपूर्ण प्रेमद्वारा परमेश्वरको शाही व्यवस्थालाई पुरा गरियो। अनि एफिसी 2 अध्यायको 5 र 8 पद अनुसार विश्वास गर्नेहरूलाई अनुग्रहबाट सित्तैमा उद्धार दिनुभयो र रोमी 10 अध्यायको 4 पद अनुसार विश्वास गर्ने हरेकको निम्ति धार्मिकताको लागि ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। यसकारण उद्धार मुक्ति पाउनलाई विभिन्न किसिमका धर्मकर्म, नियम विधि, तीर्थव्रत र अन्य कुनै कठिन परिश्रमहरू र शरीरलाई दुःख दिने धार्मिक अनुष्ठानहरू गरिरहनु जरुरी पर्दैन। यो वचन सुनिरहँदा जो आजसम्म अविश्वासी हुनुहुन्छ भने आज नै र अहिले नै प्रभु येशूलाई विश्वास गर्नुहोस्। मेरो व्यक्तिगत उद्धारकर्ता, मुक्तिदाता, प्रभु र परमेश्वर भनिकन विश्वास गर्नुहोस् र सित्तैमा उद्धार र मुक्ति पाउनुहोस्। धर्मकर्मका बोझबाट छुटकारा पाउनुहोस्। किनकि वचनले भने झैं आज नै तपाईको निम्ति उद्धारको दिन अनि समय हुन सक्छ। भोलि अनिश्चित छ, तर आज नै
भोलिको विषयमा निश्चित हुनुहोस्। अनि आज नै भोलिको विषयमा निश्चित हुनको निम्ति चाहिँ अनन्त जीवनको लागि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु आवश्यक छ। उद्धारको निम्ति, जीवनको निम्ति प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु आवश्यक छ। यी दिनहरूमा धेरै सांप्रदायिक क्रिस्चियनहरूको बिचमा पनि दुःखलाग्दो अवस्था छ कि इजरायल भ्रमण गर्नुलाई ज्यादै जोड दिँदै एक तीर्थस्थल चाहिँ बनाइएको छ इजरायललाई। दया गरेर यस विषयमा सचेत हुनु जरुरी छ। अनि धेरै इसाई धर्मका नियमहरू पनि बनाइएको छ जुन नियमहरू पालन गरिरहनु जरुरी छैन। जब प्रभु येशू आउनुभयो तब हाम्रा निम्ति पहाडी उपदेश र सुसमाचारका धेरै वचनहरू दिनुभयो जो हाम्रो निम्ति स्वर्गको कानुन हुन्। यस धरतीमा पनि हाम्रो निम्ति ती स्वर्गका कानुन हुन् ताकि हामी ती सुसमाचारका वचनहरू सुनेर हृदयमा विश्वास गरेर जीवनमा पालन गरेर धन्य बनौँ। त्रयक परमेश्वरको तेस्रो चरण पवित्र आत्मा परमेश्वरको समय यो वर्तमान समय हो। यस समय पवित्र आत्मा हामी बीच संसारमा हुनुहुन्छ। पिता परमेश्वर कहिल्यै धरतीमा आउनु भएन, तर स्वर्गबाट धरतीमा हेरिरहनुहुन्थ्यो अनि मानिसहरूको पापपूर्ण, पतनपूर्ण र असहायपूर्ण अवस्थालाई देखेर मुक्तिको निम्ति उहाँको पुत्र येशूलाई मानव रूपमा धरतीमा पठाउनु भयो। जब पिता परमेश्वरले दिनुभएको लक्ष्यलाई पूरा गरे पश्चात येशू हाम्रा प्रभु र ख्रीष्ट भइकन स्वर्गारोहण हुनुभयो। तब उहाँले पठाउनेछु भनी प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा प्रेरित 2 अध्यायमा संसारमा आउनुभयो र आजसम्म पनि हुनुहुन्छ, जसको विषयमा प्रभु येशूले आफू यस धरतीमा हुँदै चेलाहरूलाई भन्नुभएको थियो। योना 15 अध्यायको 26 पद अनुसार पवित्र आत्मा स्वर्गबाट ओर्लनु वा अवतरण हुनु पर्यो, किनकि पवित्र आत्मा परमेश्वरमा वास गर्नुहुन्थ्यो र पिताबाट निस्किआउनु भयो र पवित्र आत्माले ख्रीष्टको गवाई चाहिँ प्रेरितीय सेवकाई मार्फत दिनुभयो। योनाको सुसमाचार 14 अध्यायको 26 पद अनुसार पवित्र आत्मा पिताले पठाउनु हुने थियो अनि पवित्र आत्माको काम चाहिँ परमेश्वरको मार्गमा सबै कुरा सिकाउनु र प्रभु येशूले भन्नुभएका जति कुराहरू सम्झना गराउनु थियो। अनि योना 16 अध्यायको 13 र 14 पदहरू अनुसार चाहिँ सत्यको आत्मा अर्थात् पवित्र आत्मा आउनु हुने थियो र सबै सत्यमा बाटो देखाउनु, प्रभु येशूबाट सुनेका कुराहरूलाई बोल्नु र उहाँबाट लिएर नै घोषणा गर्नु पवित्र आत्माको काम थियो। अब त्रिएक परमेश्वरले यी तीनै समयको अवधि अर्थात् कालखण्डहरूमा मानिसहरूलाई वचन दिनुको उद्देश्य चाहिँ के थियो त? फेरि हामी केही वचनहरूबाट हेर्नेछौँ। सर्वप्रथम भजन सङ्ग्रह 119 अध्यायको 50 पदबाट हेर्नेछौँ। भजनकार दाउदले भन्छन्, मेरो सङ्कष्टमा मलाई सान्त्वना यही छ किनकि तपाईँको वचनले मलाई जीवन दिएको छ। साँच्चै नै इजरायललाई मूसाद्वारा यी कुरा व्यावहारिक रूपमा सिकाउन परमेश्वरको चाहना थियो अनि जुन कुराको अनुभवमा दाउद गएका थिए यसर्थ व्यस्त विवरणको पुस्तक 8 अध्यायको 3 पदमा हामी यस्तो कुरा पढ्न पाउँछौँ। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित हुन अनुमति दिनुभयो औ तिमीहरूलाई मन्न खुवाउनु भयो, जसको विषयमा न तिमीहरूलाई न त तिमीहरूको पिता पुर्खाहरूलाई थाहा थियो। मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभयो।
येशू स्वयंले धरतीकालको जीवनमा, मानव जीवनमा यस कुराको व्यावहारिक तवरले अनुभव गर्नुभएको थियो कि साँच्चै नै परमेश्वरको वचनले मानिस जिउन सक्छ भनेर। किनकि बप्तिस्मा दिने योहन्नाबाट बप्तिस्मा लिएर जब येशू शैतानबाट परीक्षा गरिनलाई उजाड स्थानमा लगिनुभयो अनि 40 दिनसम्म एउटा मानिसले केही खानु भएन, तर 40 दिन समाप्त हुँदा उहाँ भोका हुनुभयो। उहाँको मनुष्यत्वमा शैतानले उहाँको परीक्षा गर्यो र ढुङ्गालाई रोटी बनाउन भन्यो। तब प्रभु येशूले त्यही व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदलाई उद्धृत गर्दै शैतानलाई परास्त गर्नुभयो। वचनको कारण उहाँमा भएको जीवन अर्थात् मनुष्यत्व जीवन्त रह्यो। त्यो भोजनले हैन, तर केवल वचनले जीवन्त रह्यो। प्रिय हो, हामी पनि हरेक दिनको ईसाई जीवन जिउने क्रममा दुःख परीक्षाहरूमा, खाँचो भावहरूमा, घटी कमीहरूमा, रोग बिमारहरूमा, खेदो निन्दा र सतावटहरूमा भएर जानुपर्छ। अनि जुन अवस्थाबाट हाम्रो मुक्तिदाता प्रभु येशू पनि उहाँको मानव जीवनमा जानुभएको थियो, जुन अवस्थाबाट उहाँका प्रेरितहरू पनि जानुभयो, अनि जुन अवस्थाबाट प्राचीन समयका विश्वासीहरू पनि गुज्रेर गए र आज पनि वर्तमान दिन र समयहरूमा पनि कति कम्युनिस्ट देशहरूमा अनि कट्टरवादी इस्लामिक देशहरूमा यस्ता कयौं कठिनाइहरूबाट प्रभुका जनहरू जानु परेको अवस्था हामी सबैलाई विदित नै छ। तैपनि यस्ता हरेक कुराहरूबाट शत्रु शैतानले तपाईँ हाम्रो परीक्षा गर्न सक्छ, तर शत्रु शैतानलाई परास्त गर्ने र विश्वासी जीवनमा जयवन्त बन्ने एउटै अचूक अस्त्र वा हतियार चाहिँ परमेश्वरको वचन हो। जब हामी वचनले भरपूर हुन्छौँ तब हामीमा जीवन हुन्छ र त्यो बहुतायत अर्थात् प्रशस्त मात्रामा हुन्छ। यसैको निम्ति प्रभु येशू जो सत्य हुनुहुन्छ, परमेश्वरको वचन संसारमा आउनुभयो। यसर्थ प्रेरित पावलले पनि कलोसीको पत्रीमा लेखेका छन् कि तिमीहरूमा ख्रीष्टको वचनले प्रशस्तसँग बास गरोस्, किनकि परमेश्वरको वचन सत्य हो र परमेश्वरको वचन जीवन हो। यस्ता जीवनदायक परमेश्वरको वचन सिकाउन र परमेश्वरको मार्गमा अगुवाई गर्न पवित्र आत्मा आज पनि हाम्रो माझ हुनुहुन्छ र विश्वासद्वारा उद्धारको अधिकारको बयान स्वरूप हृदयमा बस्नुहुन्छ। धन्यवाद। यदि उहाँले अनुग्रहको समय दिनुभयो भने आगामी हप्ता पनि वचनबाट परमेश्वरको वचन के हो भनेर हामी मनन गर्ने नै छौँ। यीशु बेथलेहममा जन्मिनु भएको थियो।